खूब अहिले प्रचलित शब्द छ लोकतन्त्र। पृथ्वीनारायण शाहको एउटा उक्ति छ, मलाई काजाई भन्छ, त्यतिखेर सायद प्रधानमन्त्री होला, मलाई विराज बखतीलाई दिने मन थियो, तर आम जनताले चाहिँ कालु पाण्डेलाई दिन्छु भने त्यसैले मैले कालु पाण्डेलाई तोकेँ भनेर उहाँले भन्नुभयो। अर्थात् यति धेरै अगाडि लोकतन्त्र पृथ्वीनारायण शाहले अपनाउनु भएको रहेछ। आफ्नो इच्छा हुँदाहुँदै पनि विराज बखतीलाई नदिएर जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भन्यो। अब अहिले त्यो छ त लोकतन्त्रमा? हिजो हेर्नुहोस् त, कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको, जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशको लाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका भएका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ, 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्से हतौडाको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2224 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नु हो। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भन्ने हामी गन्तव्य थाहा पाउँदैनौँ न। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टुँडीखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौँ न, रोजगार दिन सक्यौँ न, ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी तिब्बतियनहरू दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनु पर्छ भने दुईटा कुरा बचाउनु पर्छ, एउटा नेपाल बचाउनु पर्छ, एउटा नेपाली बचाउनु पर्छ। नेपाल चाहिँ छ तर बहुमत चाहिँ तपाईँको 1950 का सन्धिको सुविधा लिएर बस्ने मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज धिराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने
4 देश बाहेकका जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब 10,000 मान्छे अरबौं पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, कहीँ पनि पहाडमा मान्छे छैनन्। सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले संसारका धेरै देशले, अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए। ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले खेदे हामीहरूले रोजगार दिउँ न। त्यसैले अहिले यही भावनासँग त्यो छेउछाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीहरूले यो पनि प्रश्न उठाउँ, हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली सिसेर केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। यिनीहरूले पहिलो यिनीहरूको प्राथमिकता छ सिक्किम बनाउने। अब यो पनि उ होला, यो अर्को कार्यक्रम गर्न नदिने षड्यन्त्र कुलमान। यहाँ पनि कुलमान आइपुग्छन्। अब हेर्नुहोस् त यो देशको हालत। बिजुली मन्त्री, प्रधानमन्त्री, दिनको 20 चोटि लोड सेडिङ हुन्छ, बत्ती झिपिक जान्छ। यसको पछाडिको कारण के हो भने उहाँ विदेशबाट आएको इन्भर्टरको कमिसन खान तयार हुनुहुन्छ। सोलर प्यानल र इन्भर्टरको कमिसन र ब्याट्रीका कमिसन। त्यसैका लागि कुलमानलाई हटाइयो। कुलमान हुन्जेली बिजुली पुग्ने, लोड सेडिङ नहुने। त्यसैले मेरो निवेदन गराई, अब पहिले हामी एक हुनुपर्छ है, नभए जस्तोसुकै विचार भए पनि केही हुनेवाला छैन। हिजो आदि काङ्ग्रेस माओवादीले मारेको छ। शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको जुन झोलामा टाउको लिएर आउनुहुन्छ त्यही झोलामा 50 लाख दिन्छु भनेर रेडियो नेपालबाट सूचना आउँथ्यो। टाउकाको मूल तोक्ने र तोकिने एक ठाउँ आए। हाम्रो बिचमा केही समस्या छैन, किन हामी एक हुन सक्दैनौँ? अहिले यसको भूमिका डाक्टर जगमान गुरुङजीलाई जिम्मेवारी आएको छ, तपाईहरु एक बनाउनुहोस्। अहिले भन्नुहोस् त, लामो समय कम्युनिस्ट आन्दोलनमा काम गरेर हिँड्नुभएका सिपी मैनालीजी यो राजाको आन्दोलनमा साथ हुनुहुन्छ। लामो समय कम्युनिस्टको राजनीति गरेको प्रेम कैदीजी हुनुहुन्छ। तर हामी समेट्न सक्दैनौँ। राप्रपाले हिजो एउटा निर्णय गरेछ, अरूले गरेको आन्दोलनमा उसका कार्यकर्ता कोही जान्छन् भने जागिर जान्छ भनेर वक्तव्य जारी गरे। गृहमन्त्रीले यो लोड सेडिङ अथवा यहाँ बिजुली बन्द गरेका हुन सक्छ। हेर्नुहोस् त कति ठाउँमा षड्यन्त्र छ। हुँदै म भन्दै थिएँ, हिजो राप्रपाले एउटा सार्वजनिक रूपमा एउटा वक्तव्य जारी गर्यो। कुनै पनि राजावादी अथवा यो व्यवस्थाको विरुद्धमा गरेका आन्दोलनमा राप्रपाका कोही कार्यकर्ता जान्छ भने त्यो कार्यकर्ताको पार्टीको जागिर समाप्त हुन्छ। अहिले हिजो टाउकाको मूल तोक्ने र मूल तोकिने एकै ठाउँमा छन्। हामी जम्मैको विचार एउटै छ, यो व्यवस्थाले देश चल्दैन। 47 सालमा जाउँ। तिमीहरूले बनाएको संविधान हो 47 साल। 47 सालको संविधान हुँदा 10-11% आर्थिक वृद्धि दर थियो। सेयरको बजार त म एउटा ब्याङ्कको उदाहरणमा बारम्बार लिने गर्छु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 650 छ। कति बढी अग्रगमन भएको छ। त्यसैले म भन्छु फेरि पनि, जो यो आन्दोलनमा हुनुहुन्छ आउनुहोस् एक। होइन भने अब जनताले तपाईँहरूलाई कारबाही गर्नुपर्छ। जो एक हुन चाहँदैन, जो एक बनाउन बाधा विरोध गर्छ, हाम्रा अगाडि हिजो जे थिए सिद्धि, अब त्यसलाई फरसोड गरिदेऊ, त्यसलाई अगाडि नबढाउँ। अब हिजोका कुरा नकोट्याउँ। यसका लागि देवेन्द्र नेपालीको भूमिका हुन सक्छ,
जगमानजीको भूमिका हुनसक्छ, सेपी मैनालीजीको भूमिका हुनसक्छ, जम्मै जजसको भूमिका हुन्छ। पहिले गरौँ। मैले यसमा अहम भूमिका हुन्छ श्रीपाद महाराजको, राजा ज्ञानेन्द्रको। मैले सार्वजनिक रूपमा भनेको छु, उहाँले यो आन्दोलनमा राखेका, यो व्यवस्थाका विरुद्धमा भएका 47 सालको संविधानका कुरा गर्नेलाई एक दिन चियापानमा बोलाउँ। तिमीहरू एउटा नेता छान, 1 घण्टा छलफल गर। तपाईँहरूले नेता छान्न सक्नु भएन भने म एउटा तोक दिन्छु, त्यसलाई तपाईँहरूले मान्ने भन्ने बित्तिकै जम्मै एक हुन्छ। हिजो 12 मुदेवालाले अघि मैले भने टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँ बचायो भने अब यो व्यवस्थाको विरुद्धमा पनि तपाईँ एक हुनुपर्छ। यो जनस्तरबाट दबाब दिनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, हाम्रो नेपालीमा कहावत छ, कलियुगे सङ्घे शक्ति हो। कलियुगमा सङ्घमा शक्ति छ। मान्छे हामीसित 60% छन्, तर ज्यालामा नमिलेका कपडा सिउने जस्ता भएका छौँ हामी। एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ। भोलि राजाले राजा शासन आएर मन्त्री दियो भने जम्मै फेरि एउटै मन्त्रीमण्डल खान जान्छन्, तर आन्दोलनका लागि एक हुँदैनन्। त्यसैले अरू पछि चर्चा गर्दै गरौँला, यसका नीतिका चर्चा गरौँला, पृथ्वी पथको चर्चा गरौँला। मुख्य चाहिँ एक हुनु पर्यो। अहिले जम्मै एक हुन जनता तयार छन्, तर हाम्रा देशका कथाकथित भन्छु म राजावादी, हिन्दूवादी, यो व्यवस्थाका विरोधी सब दौरा सुरुवाल सिलाएर आफूलाई मात्रै होइन छोराको पनि सिलाइदिएका छन् अरे। अब आइहाल्यो मन्त्री हुने, अब पालै पालो मन्त्री खाने। धेरै टाढा छ। पहिले देश जोगाउँ, काम कर्म गरेपछि फल आउँछ। तर अहिले कर्म नगरिकन भाँड्ने काम गर्नुभयो भने यसको कुरो जनताले एक हिसाब राखेका छन्। त्यो कारबाही जनताले गर्नुपर्न सक्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो। सुरुमै बोल्न दिनुभयो र सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। मेरो अर्को एउटा कार्यक्रम थियो, त्यहाँ जानु परेका कारणले म तपाईँहरूसित जम्मैसँग बिदा हुन्छु। धन्यवाद।